सो हेलो एन्ड नमस्ते गुड मर्निङ फ्रम नवलपरासी घुमै है। सो आज चाहिँ म स्पेसल दिनको भिडियो बनाउँदैछु भ्लग होइन। आज चाहिँ भ्लग भन्दा पनि यो च्यानलमा आज अनबक्सिङ जानेवाला छ। सो अनबक्सिङ के को छ भन्दाखेरि चाहिँ अब तपाईँलाई थाहा नै होला, नर्मली भ्लगरहरूले अथवा भ्लगिङ गर्नको लागि युज गर्ने क्यामेरा नै के हो, एउटा छोटो क्याटेगोरीदेखि स्टार्ट गर्नको लागि एउटा एक्सन क्यामेरा चाहिन्छ नि है, अभियसली चाहिन्छ है। अब तपाईँलाई के कस्तो लाग्छ है। आज मैले मगाएको छु दराजदेखि सामान है। सो यसको अनबक्सिङ गरौँ है त। भर्खर आज डेलिभर भयो, अहिले अनबक्सिङ गरेर मैले यति खोलेको छु। सो स्टे ट्युन गाइज, भिडियो हेर्नुहोस्। कुन चाहिँ क्यामेरा हो, कति प्राइस हो, कस्तो फुटेजहरू आउँछ सबै म देखाउँछु है त। सो गाइज क्यामेरा चाहिँ आइसकेको छ है। यसलाई चाहिँ यस्तरी फाड्नु पर्छ कि के भनिरहेको छ भन्दा, यो चाहिँ एउटा स्पोर्ट मोड भयो होइन। यो मोडहरू चाहिँ के छ, अन्डर वाटर पनि छ, अनि 2 इन्च एलसिडी डिस्प्ले भयो, वाइड एङ्गल 170 डिग्री होइन, अनि वाटरप्रुफ अन्डर 30 मिटरसम्म यो चाहिँ अन्डर वाटरप्रुफ छ क्या। अनि लङ लास्टिङ ब्याट्री भनेको छ। क्याप्चर दामी छ, हेरौँ है के छ। ल के हो पनि यार, हाम्रो फेरि ब्लेड खतरा दामी छ क्या होइन। यार क्यामेरा हो नि के भन्दा तिमीहरू के गर्छ भन्दै थियो भनिहाल्छ नि। प्याकिङ पनि कति साह्रो गरेको होला। नयाँ कम्पनी लन्च गरेर त्यही भएर फटाफट पठाइदिएको छ। अहिले चाहिँ अफिसमा उसमा बनाउनु पर्छ है, गोप्रो उसमा है, अहिले स्काडामा है। किनेपछि त भाइरल हुनु पऱ्यो नि यार। कसले जान चाहिँ कति पैसा त भन्दिनँ, 60,000 यो बक्स आउनु पर्ने, आउँदै आएन कि आउँछ क्या यो भित्रको हजुरको बक्स रहेछ। बक्स के अंदर बक्स है। यसको सिसा आउँछ कि माथिबाट, सिसा आउँदैन क्या, तलै जान्छ क्या। रुका तलैबाट तलै जान्छ कि यो यसरी। ब्याग पनि ल्याएको हो, ब्याग पनि आयो, ब्याग दिएन। यसले हतार गरेर पठाएको छ कि पछि मान्छे दिँदैन भाग्छ। क्यामेरालाई निकालिदिउँ होइन। छ्या यो क्यामेरा पनि कस्तो ननिक्लिएको र यहीँ यसरी निकाल्नु न। यसरी निकाल्यो हुन्छ क्या सामानहरूलाई छिटो। क्यामेरालाई चाहिँ साइड लगाइदिउँ। ए किताब छ, कसैले पढ्दैन यो किताब चाहिँ होइन। यो किताब कसैले पनि पढ्दैन कि, अहिलेसम्म मैले पनि पढेको छैन, यो कसैले पनि पढ्दैन। यो जन्मपत्री भन्छ यसलाई। निकाल्ने यसमा चाहिँ लेन्सहरू छ है, 1 2 3 4वटा 5 6वटा लेन्स, 6वटा लेन्स दिएको छ यो क्यामेरामा चाहिँ होइन। लेन्स पनि छ अरे 6वटा लेन्स छ यसमा चाहिँ है। एक्सटर्नल माइक पनि छ यो माइक्रो उसमा। यो चाहिँ माउन्ट भयो, अनि यो चाहिँ यसको क्यामेराको लागि चार्जर, पावर सप्लाई, यो चाहिँ माउन्ट भयो है। यो चाहिँ बेल्ट भएको छ, अनि यो चाहिँ ह्यान्डल क्लिप। अनि सामान चाहिँ पुरा आएको छैन है गाइज, सामान चाहिँ पुरा आएको छैन। 1 2 3 4 5 6 पिस मात्र छ, र लेन्स चाहिँ दिएको रहेछ। बाँकी हेरौँ, क्यामेरा खोलौँ है त। के हो यहाँ अझै रिमोट पनि रहेछ, रिमोट खसिरहेको। रिमोट पनि छ। पहले वो कैमरा निकाला ना।
यो के को रिमोट हो यो केमा लाउने क्लिप हो यार सो क्यामेरा चाहिँ निकाल्ने बहुत हेभी छ यार क्यामेरा त यो त निस्किनु पर्छ नि त तिम्रो पुरा बुझेन हौ यो निक्लिनु पर्छ कि त्यो निक्लिएन के को निकाल्नु पर्छ यार फाइदा हो गर्नु छ हैन तर यो निकाल्नु पर्छ नि त यार यो निक्लिन्छ कि ल ब्याट्री सेट्री के छ हाले ब्याट्री हालेरै दिएछ क्या डेटी हाल्यो सो गाइस क्यामेरा चाहिँ फाइनल्ली यही हो होइन पहिला यसको खोलौँ यसलाई खोल्ने स्टाइल यसरी खोल्ने अनि यसलाई पछाडि हटाएर यसरी अनि यो चाहिँ यसरी खोलिदिने र क्यामेरा बाहिर निक्लिन्छ होइन सो गाइस क्यामेरा चाहिँ यही नै हो यसको बिल्ड क्वालिटी चाहिँ राम्रो छ है मेटल बडी जस्तो देखिएको छ तर मेटल बडी चाहिँ होइन होला है यो चाहिँ वाटरप्रुफ केस हो होइन राम्रो छ यसको ब्याट्री चाहिँ एउटा मात्र दिएको छ कति एमएच को ब्याट्री छ ब्याट्री चाहिँ 1350 mAh 4.9 वाट आवर लेखेको छ होइन सिंगल ब्याट्री छ सो यसलाई चाहिँ अन गर्न जाँदैछु है त गाइस मेमोरी कार्ड चाहिँ रहेछ मेरो कार्ड दिएको छैन दिँदैन मेमोरी कार्ड दिँदैन र जय शम्भु एसडी कार्ड हो कि नो एसडी कार्ड यसलाई खोल्न जरुरी छ कि के खोल्छ यसलाई सम्हालेर राख्ने नि काम सजिलो मलाई एसडी कार्डै दिएको छैन त्यो पनि हटाउनु पर्छ माथिको त्यो युट्युबमा हेराउने लेन्स चाहिँ राम्रो छ क्यामेरा क्वालिटी ठिकै ठिकै जस्तो लाग्छ के होइन राम्रै छ 48 मेगापिक्सल लेखेको छ है मलाई हेर्नु त्यसलाई खतरा रहेछ त राम्रो देखियो अँ तर एसडी कार्ड चाहिँ छैन कि यसमा यसको एउटा फेसिलिटी भनेको यो हो कि फ्रन्ट क्यामेरा पनि छ क्या फ्रन्ट डिस्प्ले होइन फ्रन्ट ऊ जस्तै छ गोप्रो जस्तै छ कि यसलाई दबाइरहने फेरि ब्याक क्यामेरा हुन्छ ब्याक डिस्प्ले आउँछ तिमीले अगाडि के भिडियो गरिरहेछौ भने त पछाडि हेर्न अगाडि पछाडि के भिडियो छ अगाडि हेर्न मिल्छ होइन सो जाइरोस्कोप पनि राम्रो छ जस्तो लाग्छ कि सिङ्गल 48 यसको सेटिङहरू चाहिँ यो अलिक राम्रो दिनु पर्थ्यो क्या लु मलाई खान भाइ होइन हजुर यो बाहिरको बडी के होइन अलिक कलर के मैले कुरा बुझेन तिम्रो कुरा बुझेन अलि यो साला एउटा यसको फेसिलिटी राम्रो भनेको के हो भन्दा गाइज होइन यसको यो खोलिन्छ कि गोब्रो जस्तै छ म यसलाई चेन्ज गरेर अर्को पनि लगाउन सक्छु है त यसमा सो हामीसँग चाहिँ लेन्स अहिले टन्नै छ लेन्स यसमा छ है 6वटा लेन्स छ यसको फिल्टरहरू सबै युज गरेर म भिडियो चाहिँ बनाउँछु तपाईँले भिडियोमा युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ है युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ गाइज सब्सक्राइब गरेर राखिरहनु होला सो लेन्स चाहिँ यसको यस्तो छ भित्र गए अनि 6वटा लेन्स हुन्छ यसमा चाहिँ फिल्टरहरू मस्तै छ यसको पर्पल भयो माइक्रो लेन्स भयो सिपिएल ND8 र ND4 अनि ND16 गरेर 6वटा लेन्स आउँछ यसमा चाहिँ है सो आजलाई चाहिँ यति नै है यो क्यामेराको भिडियोहरू हेर्नु छ भने तपाईँले कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर चाहिँ राखिदिनु होला ताकि भिडियोहरू आउने गर्दैछ है त सो स्टे ट्युन गाइज बाई